नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईँ हेर्नुहुन्छ जी नेपाल 4K टेलिभिजन। यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामी जानकारी दिने गरेका छौँ। यसका साथै स्थानीय तह लगायत जिल्ला स्थित स्वास्थ्य कार्यालय लगायत जस्ता संस्थाहरू जो विपदमा सक्रिय रूपमा काम गरिरहेका छन् भने उहाँसँग हामी छलफल गर्ने गरेका छौँ। दर्शकहरू, नेपाल विपदको उच्च जोखिममा छ र यहाँ हरेक वर्ष बाढी, आगलागी, पहिरो जस्ता घटना हुने गरेका छन् र ती घटनाबाट प्रभावित परिवारहरूलाई हामीले सक्दो तत्काल सहयोग गर्दै आएका छौँ। दर्शकहरू, कोभिड-19 को महामारी सकिएको अवस्था छैन, तर यसको असरलाई हामी कम गर्ने विभिन्न तह तत्त्वबाट प्रयास गरिरहेका छौँ। यसै सन्दर्भ जोड्दै जिल्ला स्तरीय एउटा विपद पूर्व तयारी तथा प्रतिकार योजना बन्दैछ र त्यसमा चाहिँ क्लस्टरहरू छन् र विभिन्न क्लस्टरमध्ये एउटा हेल्थ क्लस्टर छ र त्यसमा स्वास्थ्यको आपतकालीन अवस्थामा के भएको छ भन्ने सन्दर्भ पनि यहाँ प्रस्तुत गर्ने आज हामी जमर्को गरेका छौँ। दर्शकहरू, आज जिल्ला स्वास्थ्य कार्यालय बाँकेका विपद भनौँ महामारीका फोकल पर्सन पनि हुनुहुन्छ नरेश बाबु श्रेष्ठ। उहाँसँग आज हामी खास गरी कोभिड-19 को प्रभावका कुरा, जिल्लाको वर्तमान अवस्था, स्वास्थ्यको सम्बन्धमा र यसका साथसाथै हामी कोभिड-19 को भ्याक्सिन कतिजना लगायौँ भन्ने सन्दर्भ चाहिँ जोड्न गइरहेका छौँ। नरेश बाबु, तपाईँलाई यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले कोभिड-19 को चारैतिर चर्चा पनि छ र यसलाई रोकथामको विभिन्न प्रयास भइरहेको अवस्था छ। जिल्लाको वर्तमान अवस्था के छ सर, यसो प्रश्न पार्नु न। अहिले तत्कालको भन्ने हो भनेपछि कोभिड-19 का केसहरू अहिले बाँकी जिल्लामा छैनन्। तैपनि अब कोभिड-19 का केसहरू विश्वका अन्य देशहरू, इन्डिया लगायत विश्वका धेरै देशहरूमा लगातार रूपमा देखिरहेको हुनाले सतर्कता अपनाउने कार्यहरू भएको छ। त्यस्तै गरेर यो त्यसका लागि इन्डियाबाट नेपालभित्र भित्रने व्यक्तिहरूको, शङ्कास्पद व्यक्तिहरूको एन्टिजेन टेस्टहरू र जिल्लामै पनि यदि त्यस्तो प्रकारको लक्षणहरू देखियो भनेपछि त्यस्तो प्रकारको केसहरूको चाहिँ भेरी अस्पताल, मेडिकल कलेजमा जाँच गर्ने कुराहरू भइरहेको छ र अहिले पछिल्ला दिनहरूमा कोभिड-19 का केसहरू एकदमै कम भएको अवस्था छ। जिरो नै छ अहिले। त्यो अहिले हेर्दा जिरो भयो। जिरो नै। त्यो एउटा कोभिड-19 को प्रभावका कुरा गर्यो भने जिल्लाको अहिले स्वास्थ्य अवस्था सबै तपाईँ अब जिल्ला स्तर भनौँ प्रदेश कार्यालयबाट नै, अब प्रदेश स्तरबाट नै स्वास्थ्य कार्यालय सञ्चालित छ भने समग्र यो एरियाको स्वास्थ्य अवस्था कस्तो छ अहिलेलाई? अहिले सामान्यतया समुदायमा देखा परिरहने रोगहरू, सामान्यतया देखिने रोगहरू देखि नै रहन्छन्। त्यो सामान्य रूपमै छ। बिरामीहरूको जस्तो झाडा पखाला, निमोनिया, टाइफाइड जस्ता, जन्डिस जस्ता बिरामीहरू सामान्य तौरले देखिन्छन्, त्यो सामान्य नै छ र त्यस्तो प्रकोपको अवस्था, विपदको अवस्था चाहिँ छैन अहिले तत्कालको। अब हुन जेठ महिना असार साउनमा महामारी पानीजन्य रोगहरू हुने हो, तर चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तो प्रकोप धेरै भएको समस्या चाहिँ छैन। भनेपछि अब एउटा स्वास्थ्य क्लस्टरको तपाईँ हेड होइन, विषयगत क्षेत्रको स्वास्थ्य विषयगत क्षेत्रको पनि अगुवा हुनुहुन्छ भने त्यो स्वास्थ्य क्लस्टरको तयारी कस्तो छ अहिले? अब अहिले यो सङ्घीय संरचनामा गइसकेपछि
स्वास्थ्य कार्यालयले समन्वयात्मक भूमिका खेल्ने गर्दछ पालिका अन्तर्गत जिल्लाभरिको र धेरै जसो कुराहरू आधारभूत स्वास्थ्य सेवा अन्तर्गतका धेरै कुराहरू महामारी नियन्त्रण लगायतका कुराहरूमा प्राइमरी रेस्पोन्स चाहिँ स्थानीय तह स्वास्थ्य शाखाले नै गर्दछ र त्यसको क्यापासिटी बिल्डअपको कुराहरू लजिस्टिक सपोर्टका कुराहरू आवश्यक पर्ने ठाउँमा औजार उपकरण औषधिको व्यवस्था चाहिँ स्वास्थ्य कार्यालयले समन्वय गर्दछ त्यो कामहरू भइरहेको छ र यदि कुनै पनि प्रकारको महामारी देखा परेमा अथवा चाहिँ विपदहरू देखा परेमा तत्काल रेस्पोन्स गर्नको लागि स्थानीय तह जिल्लाको स्वास्थ्य कार्यालय चाहिँ तयारी रूपमा नै हुन्छ र रहेको छ। अहिले जिल्ला स्तरको एउटा योजना पनि तयारी अवस्थामा हुँदैछ, प्रकाशन हुने क्रममा छ भने त्यो तपाईँको क्लस्टरको तयारीका कुरा गर्ने हो भने तयारी पूर्ण रूपमा छ। तयारी पूर्ण रूपमा छ हजुर। भनेपछि अर्कोतिर जहाँ चाहिँ पटक पटक विपद देखिरहेको छ भने त्यो क्षेत्रको स्वास्थ्य संस्थालाई चाहिँ अपडेट गरिदिने, अपग्रेड जस्तै जनशक्तिका कुरा गर्नुभयो, त्यो जनशक्तिलाई पनि बढाउने। यसै गरी स्वास्थ्य चौकीहरूमा अहिले पर्याप्त मात्रामा स्वास्थ्य कर्मी र औषधि मौजदातको अवस्था के छ? अब विपदको कुरा गर्ने हो भनेपछि बाँके जिल्लामा धेरै जसो विपदमा चाहिँ बाढी, अब आगलागी, एक्सिडेन्ट जस्ता समस्याहरू बढी हुने गर्दछन्। त्यसमा पनि बाढीको समस्या मुख्य गरेर नरनापुर, डुडुवा, राप्ती-सोनारी जस्ता स्थानीय तहमा बढी देखिएको छ। त्यो अनुसार अब सरकारी निकाय र गैर सरकारी निकायहरू जस्तो रेडक्रस नै भनौँ, उहाँहरू सबैको समन्वयमा चाहिँ अब यो विपदका कुराहरू धेरै जसो सुरक्षा निकाय, नेपाल आर्मी, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालयको समन्वयमा हुने गर्दछ र स्वास्थ्यको क्षेत्रमा चाहिँ यदि त्यस्तो विपद पर्यो र महामारीको अवस्था आयो भनेपछि बिरामीको व्यवस्थापनका कुराहरू, घटनाको व्यवस्थापनको कुराहरूमा स्वास्थ्यले लिड गर्ने गर्दछ र जनशक्ति तराईको जिल्ला भएको हुनाले जनशक्तिको चाहिँ स्वास्थ्य संस्थामा दरबन्दी अनुसारको जनशक्तिको कमी बाँकेको जिल्लामा छैन र औषधि औजार उपकरण पनि महामारीसँग सम्बन्धित, रोगसँग सम्बन्धित, फैलिन सक्ने रोगसँग सम्बन्धित समस्याहरू चाहिँ स्थानीय सरकारको स्वास्थ्य शाखाले पनि व्यवस्थापन गरेको छ र आवश्यक परेमा चाहिँ प्रदेश सरकार अन्तर्गत प्रदेशको स्वास्थ्य कार्यालयले पनि व्यवस्थापन गर्नमा सहयोग गर्ने अवस्थामा रहेको छ। अझै 8वटा स्थानीय तहमा अब नेपालगञ्ज नगरपालिका त एउटा पार्ट भयो भने अन्य जुन ग्रामीण क्षेत्रका पालिकाहरू छन् सबै पालिकाले अस्पताल पनि सञ्चालन गर्न सक्छन् भन्ने छ। यस्तो हेर्दाखेरि विपदको दृष्टिकोणले अति जोखिम पालिकाहरू पनि होलान् हैन? त्यो पालिका कुन कुन जोखिममा छन् एउटा कुरो। अर्को चाहिँ त्यो क्षेत्रमा यदि विपद भइहाल्यो, बाढी आइहाल्यो भने त्यहाँ सबै स्वास्थ्य पूर्वाधार भयो कि भएन, त्यो प्रभावित परिवारले त्यस्तो सुविधा पाउँछन् कि पाउन्नन्, त्यो अलि प्रश्न पार्नु। अब सरले भन्नुभएको सेन्सिटिभ कुरा भन्नुभएको छ। यो स्थानीय सरकार सञ्चालन ऐन र जनस्वास्थ्यको स्वास्थ्य सम्बन्धी सेवामा चाहिँ जनस्वास्थ्य ऐनले उल्लेख गरेका कुरा, नेपालको स्वास्थ्य नीतिले यो 2019ले उल्लेख गरेका कुरामा चाहिँ हरेक स्थानीय तहमा 5 देखि 15 शय्याको अस्पताल हुनुपर्छ भनेर चाहिँ व्यवस्था गरिएको छ। बाँके जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भनेपछि अहिलेसम्म चिकित्सकहरू भएको सबै यहाँ बैजनाथमा पनि प्राथमिक स्वास्थ्य केन्द्र छ, खजुरामा पनि प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ। त्यस्तै गरेर नेपालगञ्जमा त ठुलो अस्पतालहरू भइहाल्यो, कोवलपुर पनि आफ्नै अस्पताल छ, राप्ती-सोनारीले पनि बैजापुरमा प्राथमिक अस्पताल, आधारभूत अस्पताल स्थापना गरेको छ र नरनापुरमा पनि चिकित्सक सहितको प्राथमिक अस्पताल चाहिँ सञ्चालनमा छ। अहिलेसम्म स्थानीय तहमा अस्पताल सञ्चालन नगरेको चाहिँ अब विपदको हिसाबले पनि जोखिमपूर्ण रहेको, विगतमा चाहिँ अब बाढीको जोखिमहरू रहेको, रोगको जोखिमहरू रहेको डुडुवा गाउँपालिकामा हालसम्म प्राथमिक अस्पताल अथवा चिकित्सक सहितको अस्पताल नरहेको अवस्था छ भने नेपालगञ्ज उपमहानगरपालिका सँगै जोडिएको जानकी गाउँपालिकामा पनि प्राथमिक अस्पताल अथवा चिकित्सक सहितको अस्पताल चाहिँ नभएको अवस्था छ। त्यसले गर्दाखेरि महामारी जन्य रोग लगायत अरू सर्ने नसर्ने सबै प्रकारका रोगका को लिडिङ गर्नका लागि
जनस्वास्थ्य क्षेत्रमा त हाम्रो स्वास्थ्य शाखाहरू छ, तर क्लिनिकल क्षेत्रमा व्यवस्थापनका लागि मानौँ अब ती क्षेत्रहरूमा चिकित्सकबाट सिफारिस गर्नुपर्ने धेरै रोगहरू अहिले पनि नेपाल सरकारले 8वटा रोगहरूलाई चिकित्सकबाट सिफारिस गरेपछि निःशुल्क उसको उपचार पाउँछ। त्यो उपचारका लगायत तत्कालै हामीले यो विपद व्यवस्थापन महामारीमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भनेर भन्छौँ, आरआरटी भनेर भन्छौँ, परिचालन गर्नेमा पनि सकेसम्म चिकित्सकले लिड गर्ने यो रोगजन्य कुराहरूमा भन्ने छ। त्यसले गर्दाखेरि हामीले बाहिरबाट जनस्वास्थ्य कर्मीको हिसाबले आवश्यक देखेको चाहिँ अब नेपालको सरकारको नीति अनुसार नै सबै ठाउँमा चिकित्सक प्राथमिक अस्पताल हुनुपर्ने र त्यो अनुसार माथिबाट नीति तथा कार्यक्रम। भनेपछि अहिले जुन हामी कुरा गरिरहेछौँ पालिका स्तरको अस्पतालहरू अपग्रेड, प्राथमिक स्वास्थ्य केन्द्र भनेको त पहिलेदेखि आएको नीति हो नि त, तर यदि अस्पतालै सञ्चालन गर्ने भने सञ्चालन नियम अनुसार भनौँ नि त्यो व्यवस्था छ, तर सञ्चालनमै आइसकेको अवस्था त्यस्तो छ कहीँ उदाहरण? सबै ठाउँमा सञ्चालनमा चिकित्सक सहितको अस्पताल नेपालको अहिलेको स्वास्थ्य नीतिमा हेल्थ पोस्ट भन्ने छैन, आधारभूत स्वास्थ्य केन्द्र भन्छ अब सबैलाई। त्यो नामाकरण आधार अब शहरी स्वास्थ्य क्लिनिक, सामुदायिक स्वास्थ्य इकाइ, हेल्थ पोस्टहरूलाई एकमुष्ट रूपमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र भन्छ। त्यही अनुसार दरबन्दी भनेपछि विपद भयो त्यो एउटा तयारीको पाठ छँदैछ। अस्पताल जति छन् नि भनौँ प्राथमिक स्वास्थ्य केन्द्रहरूमा भनौँ डाक्टरको सुविधा त होला, डाक्टर चिकित्सक गइजानु भयो, त्यहाँ एक्सरे व्यवस्था, अल्ट्रासाउन्ड व्यवस्था, अल्ट्रासाउन्ड नभनौँ एक्सरे व्यवस्था र चाहिँ चिकित्सकीय व्यवस्था छ उपलब्ध छ, र जानकी र अब डुडुगामा चाहिँ छैन। भनेपछि त्यो के क्रम होला नि त, अब त्यो क्रममा अब स्थानीय सरकारले नै स्थापना गर्ने। एउटा सधैँ यो चाहिँ इन्टरनेसनली नै कुरा भइरहेको हुन्छ, सधैँ सुनिन्छ नि डिजास्टरमा मरेको व्यक्ति डेड बडीलाई म्यानेजमेन्ट गर्नलाई बिना पोस्टमार्टमको डिजास्टरमा मर्यो पोस्टमार्टम गर्नुपर्ने वा एक्सिडेन्टल केस भइगयो भनेपछि जुन चाहिँ अब विपद भइहाल्यो, यातायातको असुविधा भइगयो भने त्यो ठाउँमा डाक्टरकै टिम पठाएर पोस्टमार्टम गर्ने नीतिगत व्यवस्था केही छ कि छैन विपद प्रभावित क्षेत्रमा? अब धेरै भयो भनेपछि हो, अब विपद भइसकेपछि घाइतेहरू धेरै सकेपछि हामीले चाहिँ ट्राइएज भन्छौँ, ट्राइएजमा छुट्याउँछौँ। मरेको एकदमै सिकिस्त, अलिअलि सिकिस्त र सामान्य भनेर रातो, पहेँलो, हरियो र कालो कोड दिन्छौँ। त्यो कालो कोड पाएका मृत्यु भएका व्यक्तिहरूलाई सकेसम्म तपाईँहरूले भनेको जस्तो अब त्यहाँ नै गएर पनि गर्न सकिन्छ। हामी दुर्गम ठाउँमा, जस्तो म लामो समय हुम्ला काम गरेँ, हुम्लामा काम गर्दाखेरि चाहिँ 2 दिन टाढाको ठाउँमा मृत्यु भयो भनेपछि सकेसम्म त्यही नै गएर गर्ने व्यवस्था छ। र भएन भनेपछि अब चिकित्सकको अभाव कुनै जिल्लामा एउटा मात्रै चिकित्सक हुन्छ, त्यो भएपछि चाहिँ अब जिल्लामा ल्याएर पनि पोस्टमार्टम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यसरी नै गर्नुपर्छ भन्ने सजिलो तरिकाले गर्ने हो त्यो हो। र बाँकी जिल्लामा पनि 2टा पालिकाहरूमा चाहिँ अरू पालिकाहरूमा त्यही नै पोस्टमार्टम गर्न सकियो मृत्यु भइसकेपछि। तर जानकी डुडुवा जस्तो हुन सदरमुकामबाट नजिक पनि छ अस्पतालसँग, तर चाहिँ त्यहाँ चिकित्सक भयो भनेपछि अब मेडिकल लिगल तालिम भन्ने हुन्छ, मेडिकल लिगल तालिम लिइसकेपछि त्यहाँको चिकित्सकले गर्न पाउँछ। चिकित्सक बाहेक अरूले पनि अब जनस्वास्थ्य पाउँदैन। अर्को अब चाहिँ यो तपाईँ विभिन्न रोग भन्नुभयो जसको चिकित्सकको सिफारिस निःशुल्क उपचार हुन्छ भन्नुभयो होइन, एउटा सिकल सेल पनि देखिएछ नि। यसमा जनस्वास्थ्यले अहिले जुन बिरामी देखिरहेछन् नि गाउँमा त कति छन्, कति त्यसको कुनै स्क्रिनिङ त भएको छैन, कोभिड जस्तो पनि भएको छैन होइन, त्यसको के छ प्लान? अब नसर्ने रोग सम्बन्धी रोकथाम नियन्त्रण अहिलेका लागि विश्व स्वास्थ्य संगठन नेपाल सरकारको प्राथमिकतायुक्त कार्यक्रम हो। अहिले पहिले चेतनाको स्तर कम थियो, नसर्ने प्रकारका रोगहरूको प्रकोप बढी थियो, र अहिले कोभिड-19 आउनुभन्दा अगाडि त नसर्ने प्रकारको रोग, महामारीजन्य रोगहरू कम भएको र नसर्ने प्रकोपको बढी भएको। लगभग अहिलेको मृत्युको अवस्था हेर्ने हो भनेपछि 85% मृत्यु चाहिँ नसर्ने रोगले गर्दाखेरि हुन्छ अहिले नेपालमा पनि, र 15% मात्रै सर्ने प्रकारको रोगले गर्दाखेरि हुन्छ। कोभिड-19ले लगभग 11,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भयो, यो पेन्डेमिक नै भयो, सर्ने भयो। र अब नेपाल सरकारले प्रदेशले पनि छुट्टै छुट्टै सुविधाहरू दिएको छ। जस्तो
अब 8वटा रोगहरू भन्छौँ, मुटुको रोगहरू, किडनीको रोगहरू, त्यस्तै गरेर यो हेड इन्जुरी, स्पाइनल इन्जुरी भन्छौँ, पार्किन्सनिजम, अल्जाइमर्स, सिकल सेल एनिमिया, यस्ता प्रकारका रोगहरू, 8 प्रकारका रोगहरू, क्यान्सर जस्ता रोगहरू चाहिँ नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा उपचार गर्नको लागि 1 लाखसम्मको उपचार निःशुल्क गर्छ। र त्यस्तै गरेर चाहिँ अब किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेपछि 5 लाखसम्मको उपचार चाहिँ निःशुल्क हुन्छ। त्यो सेवा चाहिँ स्थानीय सरकारको सिफारिसमा, पहिले जिल्ला स्वास्थ्य कार्यालयको सिफारिसमा हुन्थ्यो, अहिले स्थानीय सरकारको सिफारिसमा चिकित्सकको सल्लाहमा चाहिँ स्थानीय सरकारमा चाहिँ स्वास्थ्य शाखा प्रमुख, संयोजक, प्रमुख प्रशासकीय अधिकृत, त्यस्तै गरेर चाहिँ यो मेयर अथवा अध्यक्षको संयोजकत्वमा त्यो गरेपछि निःशुल्क हुन्छ। त्यो व्यवस्थाको लागि पनि प्रत्येक स्थानीय तहमा यो सञ्चार माध्यमबाट चाहिँ हामीले सधैँ वकालत गर्नुपर्ने चाहिँ बाँके जिल्लाका 8वटै स्थानीय तहमा चिकित्सक हुनुपर्छ भन्ने पनि हो। त्यो भएपछि धेरै सुविधाहरू जनताले सिफारिसका लागि जिल्ला आउनुपर्ने त्यस्तो हुँदैन, त्यो भयो। अनि सिकल सेलको कुरा उठाउनु भयो, सिकल सेलको लागि बाँके जिल्लामा चाहिँ एउटा मेडिकल हब नै हो। सिकल सेलका लागि धेरै मान्छेहरू यहाँ सिक्न अहिले मैले 737 जना कोलपुर एरियामा छ। कोलपुर मात्रै छ, अन्य र यो जाति विशेष हुने हो कि कस्तो प्रकारको हो यो? अब सिकल सेलको कुरा गर्ने हो भनेपछि भन्छ नि थारू समुदायमा अलिकति बढी देखियो भन्छन् हैन। 2012 मा एउटा सर्वे गरिएको थियो नेपालमा को यो पनि एउटा महामारी हो नि त। महामारी हो। अहिले सर्ने रोगलाई र नसर्ने रोग दुईटै महामारी हो। परिभाषालाई WHO ले दिएको परिभाषा त्यो पर्छ। र थारू समुदायमा गरिएको अध्ययनमा चाहिँ टोटल थारू कम्युनिटीको टोटल पपुलेसनमा चाहिँ 13% मा सिकल सेल देखिएको छ अहिले टोटल पपुलेसनमा। भनेपछि यो वृद्धि हुँदै जाने त हो नि। देखिएको छ। र बाँके जिल्लामा भन्ने हो भनेपछि सिकल सेलको धेरै बिरामीहरू कोलपुर एरियामा छ, 737 जना छ। म अस्ति मात्रै अपडेट गरेँ त्यहाँ। र त्यस्तै गरेर चाहिँ थारू कम्युनिटीको बाहुल्य बढी भएको ठाउँमा चाहिँ जस्तो बैजनाथ गाउँपालिकामा पनि थारूको कम्युनिटी छ। त्यसै गरेर राप्ती सुनारीको बैजापुर एरिया 7-8 नम्बर वडा, 3 नम्बर वडा, यिनीहरूमा पनि सिकल सेलको प्रकोप बढी छ। त्यसले गर्दाखेरि चाहिँ यो वंशाणुगत प्रकारको रोग हो। आमा बाउ यदि सिकल सेलको बिरामी छ भनेपछि उसको जन्मने बच्चामा चाहिँ सिकल सेलको समस्या रहन्छ। र सिकल सेल भएपछि धेरै दुःख पाएको छ। यहाँ डाक्टर राजन पाण्डे हुनुहुन्छ, उहाँले सिकल सेलमा धेरै कामहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले नै सिकल सेलको एक प्रकारको मेडिकल हब बनाउनु भएको छ। धेरै जस्ता राष्ट्रिय प्रकारका नीतिहरू उहाँको परामर्शदाता पनि उहाँ हुनुहुन्छ। र सिकल सेलसँग सम्बन्धित काममा चाहिँ अहिले हामी स्क्रिनिङ गर्दैछौँ र डाटाबेस तयार गर्छौँ अहिले। र थारू कम्युनिटीमा धेरै देखिएको छ। अर्को थ्यालेसेमिया भन्ने पनि रक्तकोषसँग सम्बन्धित वंशाणुगत रोग हो। त्यो समस्या चाहिँ अरू कम्युनिटीमा पनि छ, थारू कम्युनिटी बाहेक अरू कम्युनिटीमा पनि छ। अहिले भनेको हामी भेरी अस्पतालमा यस्तो प्रकारको सुविधा उपलब्ध छ। अहिले भेरी अस्पताल र कोलपुरमा छ, दुईटै ठाउँमा ल्याब छ, दुईटै ठाउँमा जाँच पनि हुन्छ। धन्यवाद यो जानकारीको लागि। अब चाहिँ हामी गरौँ खोप अभियान। खोप अभियान चाहिँ कहाँ पुग्यो अहिलेसम्म? अब नेपाल सरकारले 2077 माघ 14 गतेबाट कोभिड-19 विरुद्धको खोपको सुरुवात गरेको हो। र बाँके जिल्लामा अहिले त्यो क्रम जारी छ। लगभग हामीले 4,67,000 व्यक्ति 12 वर्ष माथिकालाई खोप लगाउनु पर्नेमा हिजोको मितिसम्म हामीले चाहिँ 4,44,000लाई पहिलो खोप दिइसकेका छौँ। भनेपछि हामी लक्ष्य प्राप्तिको सङ्घारमा धेरै राम्रो गरेका छौँ। भनेपछि कतिजना लगायो भन्ने भन्दा त 4 लाख त हाम्रो 95%लाई पहिलो डोज खोप लगाइसकेका छौँ। पहिलोले त पुग्छ त कि दोस्रो नै लाउनु पर्ने? अब पहिलो लगाएको समय अब WHO ले सिफारिस गरे अनुसार हामीले चाहिँ करिब 70% भन्दा बढी लक्षित समूहमा चाहिँ सेकेन्ड डोज पनि लगाइसकेका छौँ। 25% भन्दा माथि लगाएकालाई चाहिँ पहिलो दोस्रो खोप लगाएको
3 महिनापछि बुस्टर डोज लगाउँछौँ, त्यो पनि बुस्टर डोज लगाएको छ। बुस्टर डोज जो कुनै पनि भ्याक्सिन लगाउन हुन्छ कि त्यसको कुनै क्याटेगोरी, जस्तै मैले भेरोसेल लगाएँ भनेपछि बुस्टर भेरोसेल नै लाउनु पर्ने कि कोभिसिल्ड लगाउँदा पनि हुने हो कि जोन्सन लाउन पनि हुने हो कि अब फाइबर के छ त्यसको सिस्टम? अहिले हामीले फर्स्ट डोज लगाइसकेपछि सेकेन्ड डोज र बुस्टर डोज चाहिँ हामी जुनसुकै प्रकारको दिन सक्छौँ र एउटा भेरोसिल बाहेक। भेरोसिललाई चाहिँ हामीले सेकेन्ड र थर्ड डोज बुस्टर डोजमा रिप्लेस गर्दैनौँ, तर चाहिँ भेरोसिलको ठाउँमा फेरि सबै दिन मिल्छ। अरू खोपको ठाउँमा, अरू दिएको ठाउँमा सेकेन्ड डोज र बुस्टर डोजको रूपमा चाहिँ हामीले कोभिसिल्ड पनि दिन सक्छौँ, जानसन पनि दिन सक्छौँ, एस्ट्राजेनिका दिन सक्छौँ, मोडर्ना दिन सक्छौँ, फाइजर दिन सक्छौँ। भने भेरोसेलको चाहिँ बुस्टर छैन? भेरोसिलको ठाउँमा अरू बुस्टर, भेरोसिलको ठाउँमा हामीले भेरोसिलै सेकेन्ड डोज दिन सक्छौँ र अरू जुनसुकै दिन सक्छौँ। मैले भन्न खोजेको चाहिँ अरू दिइसकेको ठाउँमा सेकेन्ड डोज भेरोसिल, बुस्टर भेरोसिल दिँदैनौँ होइन? अच्छा, बीचमा यो खोप लगाउन धेरै मान्छे छुट्यो होइन, एउटा नियमित खोप भएन भन्ने पनि आयो, कति लगाउन गए लगाउनै पाएनन् भन्ने फर्कियो। भने यो खोप अभियान चाहिँ कहीँ बीचमा ग्याप त भएन? मान्छे नबुझेर लगाउन नआयो हो कि लगाउँदै नलगाएको हो कि किन यति बेरसम्म यति वर्षौं दिन भएको खोप लगाउन सुरु गरेको, तर सबैजनाले नलगाएको कारण के हो के पत्ता लगाउनु? अब हामी चैत महिनासम्म हामी नियमित तौरले नै कोभिड विरुद्धको भ्याक्सिन लगायौँ। हामीले वैशाख महिनामा चुनाव पनि भयो, त्यो वैशाख महिनामा हामीले अर्को यो टाइफाइड विरुद्धको खोप पनि नेपाल सरकारले सञ्चालन गर्यो, टाइफाइडमा लाग्यौँ र चुनावको लगत्तै अस्ति हामीले 10, 11, 12 गते चाहिँ कोभिड-19 विरुद्धको फर्स्ट डोज चाहेकालाई फर्स्ट डोज, सेकेन्ड डोज चाहिएकोलाई सेकेन्ड डोज र बुस्टर डोज पनि हामीले लगायौँ। त्यसले गर्दाखेरि अहिलेको कभरेज हेर्दाखेरि एकदमै आकर्षण छ। र अर्को कुरा, पहिलेको खोप लगाउँदाखेरि र अहिलेको खोप को सेवा दिँदाखेरि हामीले अलिकति मोडल चेन्ज गर्यौँ। हामीले यो प्रचार प्रसारलाई पनि अढी जोड दियौँ र चाहिँ स्वास्थ्य संस्था बेसभन्दा पनि कम्युनिटी बेसमा खोप केन्द्रहरू राखेर सञ्चालन गर्दाखेरि अहिले एकदमै वात्त माग बढ्यो। 68,000 खोप हामीले प्राप्त गरेका हौँ अहिलेको अभियान 10, 11, 12 को लागि। लगभग हिजोसम्म हेर्ने हो भनेपछि 65,000 भन्दा बढीले खोप लाउनु भएको छ र अझै जनताको माग छ। त्यसले गर्दाखेरि हामी निकट भविष्यमा नै हामी फेरि 1-2 दिनको अभियान सञ्चालन गर्छौँ र अहिलेकोमा चाहिँ अब नरनापुर हेर्ने हो भनेपछि, जानकी हेर्ने हो भनेपछि, त्यस्तै अरू पालिका हेर्ने हो भनेपछि अरू गैर सरकारी संस्थाहरूले गरेको सहयोग पनि एकदमै महत्त्वपूर्ण रह्यो। हामीले त्यहाँकै स्वास्थ्य कर्मीले यत्रो खोप लाउन आउँछन् भनेको थिएनन्। अब भोलिन्टियर अब हेर्ने हो भनेपछि जानकीमा त म एकदमै प्रभावित छु। रेडक्रसका साथीहरूले त्यहाँ धेरै राम्रो काम गर्नुभयो। कम्युनिटीबाट मान्छे ल्याएर त्यहाँको स्वास्थ्य शाखा प्रमुखले भन्नुहुन्थ्यो, सर के यस्तो भयो कि हामीले एरो एक्सपेक्टेसन गरेकै थिएनौँ, उहाँहरूलाई भनेको भन्दा मैले 1500 भ्याक्सिन बढी पछि पठाएँ। त्यसले गर्दाखेरि एकदमै जनपरिचालन र मान्छेको पहुँच बढाउनको लागि, सेवाको पहुँच बढाउनको लागि चाहिँ कम्युनिटी पिपुलहरूलाई चाहिँ स्वास्थ्य सेवा लिने ठाउँसम्म आउनको लागि उत्प्रेरक तत्त्व अथवा उत्प्रेरक सङ्घ संस्था अथवा व्यक्तिहरू चाहिँदो रहेछ भन्ने कुरा चाहिँ जानकीको अहिलेको क्याम्पियन र नरनापुरको क्याम्पियनले सिकाएको छ। त्यस्तै गरेर धेरै मान्छेहरू अहिलेको जमानामा मिडिया भन्छौँ, तर माइकिङ पनि प्रभावकारी रहेछ भन्ने जनायो। हामीले भनौँ राप्ती सुनारीमा यान्सार्क भन्ने संस्थालाई जिम्मा दिएका थियौँ यो जनपरिचालन र सेवा लिनको लागि चाहिँ सूचना प्रभावित गर्नको लागि। त्यस्तै गरेर रेडक्रसलाई जिम्मा दिएको थियौँ जानकी र नरनापुरमा स्वास्थ्य सेवालाई, यो खोप सेवालाई प्रभावकारी बनाएर सूचना सम्प्रेषण गर्नका लागि। ती संस्थाहरूमा हरेक पटक खोप फिर्ता आउँथ्यो, अहिलेको पल्ट आएन। त्यो हाम्रो लागि राम्रो कुरा, उपलब्धिमूलक रह्यो। अर्को सर, यो मंकी पक्स भने कस्तो प्रकारको भाइरस हो? आएछ कि आए छैन? विभिन्न चर्चा परिचर्चा चलिरहेछ, यसको कतिको डर छ हामीलाई छोटकरीमा बताइदिनु। अहिले मंकी पक्सको मैले हिजो मात्र यसको इन्फर्मेसन पनि फ्लो गरेको थिएँ मैले सोसियल मिडियाबाट। अब मंकी पक्स यो मासुहरूबाट र जनावरहरूको संसर्गबाट सर्छ।
अहिले तत्कालै नेपालमा यो केसहरू देखा परिसकेको छैन। तर अब यो विश्व यो यातायात सञ्चार सबैको सुविधा भएको हुनाले बाहिरबाट जुन कन्ट्रीहरूमा देखा परेको छ त्यो कन्ट्रीबाट नेपाल आउने व्यक्तिहरू उहाँहरूसित चाहिँ अलि सुरक्षित हुन चाहिँ पूर्व तयारी गर्नुपर्छ। तर अहिले तत्कालै डराउनु पर्ने अवस्था बाँकीमा छैन। भनेपछि हामी सतर्क छौँ, तयारी छौँ। ओके, अन्तमा जो अहिले हामी कुरा गर्दा गर्दै केही मनमा लागेका कुरा छुटेको छ भने टेलिभिजन हेरेर बसिरहनु भएको छ, केही सन्देश छ भने छोटकरीमा बताउनु ल। अब हामी बाँकेमा हेर्ने हो भनेपछि कोभिड-19 को 76-77 को फर्स्ट अल्फा सेकेन्ड डेल्टा भेरिएन्टको प्रकोप हेर्दाखेरि बाँकेमा चाहिँ एकदमै सन्तस्तको अवस्था थियो र हामी एकदमै सबै जनताहरू डराउनु भएको थियो। खोप आयो नेपालमा आइसकेपछि बाँकेमा पनि हामीले खोप सेवा प्रदान गऱ्यौँ। लगभग हामीले 95% फर्स्ट डोज, त्यस्तै गरेर 70% भन्दा बढीलाई सेकेन्ड डोज र 25% भन्दा बढीलाई चाहिँ हामीले बुस्टर डोज सेवा दिइसकेका छौँ। र खोप नै कोभिड-19 रोकथामको सबभन्दा राम्रो उपाय हो भनेर चाहिँ अहिले हामी मुख देखाएर हिँडेका छौँ। मास्क लाउँदा 2 वर्ष हैरान भएका थियौँ, मुख देखाएर हिँडेका छौँ। त्यसले गर्दाखेरि यही मुख देखाउने इन्भाइरोमेन्ट सधैँ रहोस् र सबैले अब फेरि हामी चाहिँ केही समयमा जुन महिनामै चाहिँ हामी 5 वर्षदेखि 12 वर्ष उमेर समूहका लागि पनि कोभिड-19 विरुद्धको फाइजर भ्याक्सिन लगाउने तयारीमा छौँ। त्यसले गर्दाखेरि हामीसित खोप उपलब्ध गराउने दायित्व राज्यको भएको हुनाले स्वास्थ्य कार्यालयले स्थानीय स्वास्थ्य शाखाहरू मार्फत स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराउँछ। सबै बाँके जिल्लावासीहरूलाई खोप सेवाबाट कसैलाई पनि वञ्चित हुन नपरोस् भन्ने हाम्रो ध्येय छ। सबैले आफ्नो जुन लाउनुपर्ने खोप छ कोभिड-19 विरुद्धको, ती खोपहरूमा चाहिँ तपाईँहरूको पहुँच पुग्ने वातावरण मिलाइएको छ र खोप लिनको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्य प्रकारको कोभिड महामारीजन्य रोगहरू विपदको कुराहरू आयो भनेपछि हाम्रो टिम, स्वास्थ्य कार्यालयको टिम, स्थानीय स्वास्थ्य शाखाको टिम, हामी सबै र सरकारी गैर सरकारी संस्थाका सम्पूर्ण टिमहरू महामारी तथा विपद व्यवस्थापनका लागि तयारी अवस्थामा छौँ भन्ने जानकारी पनि दिन चाहन्छु। धन्यवाद, समय दिनुभयो र आफ्ना कुरा पनि राख्नुभयो र जनसमुदायलाई यो सन्देशले अवश्य नै केही जनचेतना पुग्नेछ भने संस्थागत रूपमा तपाईँले धेरै धेरै धन्यवाद। धन्यवाद प्रहलाद सर, नमस्कार। आजको कार्यक्रममा हामी स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सनसँग हामी नरेश बाबु श्रेष्ठसँग हामी कुरा गऱ्यौँ। उहाँले विषयगत स्वास्थ्य क्षेत्रको अगुवा पनि हुनुहुन्छ र कोभिड-19 खोप अभियानको बारेमा जानकारी गराउनुभयो, अन्य नयाँ भाइरसको पनि कुरा गराउनुभयो। अहिलेसम्म धैर्यतापूर्वक टेलिभिजन हेरेर बस्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मनोरञ्जन र सूचनाको लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K टेलिभिजन। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै